नमस्कार। नेपाली समाजमा अहिले पनि यौनका विषयमा खुलेर कुरा गर्न वर्जित छ। यौनलाई अश्लीलतासँग जोडेर हेर्ने र यस विषयमा सार्वजनिक रूपमा कुराकानी गर्नुलाई समाजको मर्यादा विपरीत ठान्ने मनोविज्ञान आजका दिनसम्म पनि हावी छ। सार्वजनिक छलफलको विषय त परको कुरा, शिक्षकले पाठ्यक्रममा पढाउँदा होस् या विद्यार्थीले पढ्दा यौनका विषयलाई लज्जाको विषयका रूपमा लिने प्रवृत्ति गाउँमा मात्र नभई सहरका विद्यालयमा पनि कायमै छ। यसो हुनुको प्रमुख कारण यौन शिक्षाको महत्त्व र सान्दर्भिकतालाई नबुझ्नु नै हो। त्यसैले हामीले किशोर किशोरीलाई लक्षित गरी परिवार नियोजन सङ्घको सहयोगमा आइसिआइडीले यो कार्यक्रम कुरा किशोर किशोरीका सुरु गरेको हो। दर्शकवृन्द, समाजमा हुने यौनजन्य अपराध जस्तै बलात्कार, जबरजस्तीकरण, एसिड प्रहार, आत्महत्या, डिप्रेसन जस्ता धेरै समस्याको कारण खोतल्दै जाने हो भने प्रमुख कारणहरूमध्ये एउटा यौन शिक्षाको अभाव पनि हो। यौन अश्लीलता होइन, बरु मानव जातिका लागि अत्यावश्यक सिकाइ हो भन्ने सोच्न नसक्नु नेपाली समाजको कमजोरी हो। अझ भन्ने हो भने यौनिकता शिक्षा किशोर किशोरीका लागि झनै अपरिहार्य छ। त्यसैले किशोरावस्थादेखि नै बृहत यौनिकता शिक्षाबारे यथेष्ट जानकारी दिने हेतुले यसभित्र समेटिएका मूल 8वटा अवधारणालाई टेलिभिजन कार्यक्रमका 8 एपिसोडमा प्रस्तुत गर्ने जमर्को गरेका हौं। आज हामी यौनिक तथा प्रजनन स्वास्थ्यको अवधारणालाई उठाउँदैछौँ। यो विषयमा टिभी रिपोर्ट, विज्ञसँग अन्तर्वार्ता र तपाईका सेलिब्रिटीहरूको भनाइ पनि समावेश गर्नेछौँ। आजको विषय यौनिक तथा प्रजनन स्वास्थ्यबारे तपाईहरूलाई थप स्पष्ट पार्न तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। बृहत यौनिकता शिक्षाले मानव विकास र यौनिकता सम्बन्धी सर्वाङ्गीन दृष्टिकोणलाई जोड दिन्छ। यौन शिक्षा सम्बन्धी मूल्य मान्यता, ज्ञान र सिप प्रदान गर्नु नै बृहत यौनिकता शिक्षाको आधारभूत लक्ष्य हो। प्रजनन स्वास्थ्यका क्षेत्रमा विश्वव्यापी रूपमा सक्रिय आइपिपिएफले बृहत यौनिकता शिक्षाको अधिकारमुखी दृष्टिकोणलाई प्रष्ट पार्दै भनेको छ, युवाहरूलाई व्यक्तिगत सम्बन्धमा शारीरिक र संवेगात्मक रूपमा आफ्नो यौनिकतालाई निर्धारण गर्न तथा सुखमय बनाउनका लागि उनीहरूमा यौन सम्बन्धी ज्ञान, सिप, अवधारणा र मान्यताको विकास गर्नु हो। किशोरावस्थाको प्रजनन स्वास्थ्य समस्या अन्य अवस्थाको भन्दा फरक हुन्छ। किशोर अवस्थामा शारीरिक तथा मानसिक परिवर्तन तीव्र रूपमा हुने हुँदा किशोर किशोरीमा विभिन्न प्रकारको जिज्ञासा आउने गर्दछ। यति बेला पर्याप्त मात्रामा सही जानकारी भएन भने उनीहरूका जीवनमा धेरै असर पर्न सक्छ। गर्भाधारण एउटा प्राकृतिक र जैविक प्रक्रिया भए पनि योजना विपरीत गर्भ रहन गयो भने त्यसले धेरै खालका शारीरिक र मानसिक सङ्कट निम्त्याउन सक्छ। त्यसैले यौन सम्बन्ध हुँदाका बखत थोरै मात्र पनि सावधानी अपनाएमा त्यस्ता सङ्कटबाट मुक्त हुन सकिन्छ। असुरक्षित यौन सम्बन्धका कारण एचआइभी एड्स सर्न सक्छ। एचआइभीबाट बच्नका लागि यौन सम्बन्धलाई सुरक्षित बनाउनु त पर्छ नै, यो सँगसँगै संक्रमित रगत तथा रगतबाट बनेका पदार्थहरू अरूले प्रयोग गरेका सुई जस्ता कुराबाट पनि टाढै रहनुपर्छ। तर सँगै पौडी खेल्दा, लामखुट्टेले टोक्दा, एउटै भाँडामा खाना खाँदा, हात मिलाउँदा, हाच्छिउँ गर्दा, एउटै चर्पी प्रयोग गर्दा, चुम्बन गर्दा, बिरामी स्याहार गर्दा भने एचआइभी सर्दैन। फेरि एचआइभी हो भन्ने बित्तिकै मानिस बाँच्दैन भन्ने भ्रम हो, किनभने एचआइभीको नियमित उपचार गरेर अनुशासित जीवन जिउनेहरू धेरै वर्ष बाँचेका छन्। किशोर किशोरीले पहिलो कुरा त यौन सम्बन्ध, यसको प्रभाव, परिणाम र दुष्परिणाम सबैबारे चासो राख्नुपर्छ अनि सुरक्षित व्यवहार गर्नुपर्दछ। यसो भएमा सानो उमेरमै गर्भ रहने अवस्था नआउन सक्छ। परिवार र समाजले पनि यौनिकता शिक्षाबारे किशोर किशोरीसँग खुलेर छलफल गर्नुपर्छ।
दर्शकवृन्द, पर्याप्त ज्ञान सिप र सोही अनुरूपको व्यवहार गर्ने हो भने असरहरू भोग्न पर्दैन, जुन किशोर किशोरीलाई लक्षित गरी ल्याइएको बृहत यौनिकता शिक्षाको मूल उद्देश्य पनि यही हो। हामीले आज यही बृहत यौनिकता शिक्षाभित्रको यौनिक तथा प्रजनन स्वास्थ्य अवधारणाबारे जानकारी दिँदैछौँ, जसका लागि नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाकी कविता अर्यालज्यूसँग सहकर्मी सिप अधिकारीले तपाईँका चासो मेटाउने प्रयास गर्दै हुनुहुन्छ। यहाँलाई स्वागत छ। नमस्कार। यो प्रजनन स्वास्थ्य भन्ने बित्तिकै के कुरा जोडिएर आउँछन्? प्रजनन स्वास्थ्य विशेष गरी हामीले अहिले किशोर किशोरीका कुरा गर्दाखेरि किशोर किशोरीको प्रजनन स्वास्थ्य यौन तथा प्रजनन स्वास्थ्य भनेर भन्दाखेरि के पर्छन् त भन्ने कुरा चाहिँ अब यो एउटा धेरैवटा कम्पोनेन्ट छ। हामी अब उमेर अनुसारको कुरा गऱ्यौँ भने किशोर किशोरीको कुरा गर्छौँ, तर एज अ होल महिलाको प्रजनन स्वास्थ्य भन्यो भने हामीसँग 8वटा यसका कम्पोनेन्टहरू छन्। जस्तै एउटा गर्भवती हुनु, अनि तपाईँको गर्भ रहिसकेपछिको जुन सुरक्षित मातृत्वको कुराहरू भयो, त्यो पनि एउटा प्रजनन स्वास्थ्यको एउटा कम्पोनेन्टभित्र पर्छ हैन। अनि अब किशोर किशोरीको प्रजनन स्वास्थ्य पनि एउटा पर्छ। त्यस्तै गरी परिवार नियोजनका कुरा पनि प्रजनन स्वास्थ्यभित्र पर्छ। बच्चा कहिले पाउने अथवा बच्चा कति समयपछि पाउने भनेर जुन हामीले गर्भनिरोधकका साधनहरू प्रयोग गर्छौँ, त्यो पनि प्रजनन स्वास्थ्यभित्र पर्छ। त्यसै गरी तपाईँको 8वटा कम्पोनेन्टमा हामी एउटा किशोर अवस्थामा पुगेपछि र प्रजनन उमेर 49 वर्षसम्म पुग्दाखेरि हैन, पछिको एल्डरली, हामी चाहिँ एल्डरलीको समस्या भन्छौँ, भनेको मतलब उमेर ढल्केका महिलाहरूको स्वास्थ्य भन्ने बित्तिकै त्यसमा तपाईँको आङ खस्ने समस्यासम्मको जुन एउटा स्टेजभित्रका जति पनि आउँछन् प्रजनन स्वास्थ्यसँग सम्बन्धित जोडिएर आएका विषयवस्तु, त्यो सबै प्रजनन स्वास्थ्यभित्र हेरिन्छ। भनेको प्रजननलाई पनि यसलाई अधिकारसँग पनि जोडेर हेर्छौँ नि, होइन? हजुर, किशोर किशोरीको प्रजनन अधिकार भनेर अहिले अब नेपाल सरकारले एकदम किशोर किशोरीको पनि आफ्नो प्रजनन स्वास्थ्यको अधिकार हुन्छ। प्रजनन स्वास्थ्यको अधिकार त हाम्रो संविधानले दिएकै अधिकार हो। त्यसलाई चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य ऐन, प्रजनन स्वास्थ्य अधिकार ऐनले पनि त्यसलाई चाहिँ सुरक्षित गरेको छ सरकार। त्यो भनेको मतलब के हो भने किशोर किशोरीले पनि त्यो ऐन अन्तर्गत रहेर आफ्नो प्रजनन अधिकारलाई चाहिँ अथवा प्रजनन स्वास्थ्यसँग सम्बन्धित अधिकारलाई चाहिँ उपभोग गर्न सक्छन्। उनीहरूको पनि त्यो अधिकार छ भनेर राज्यले पनि सुनिश्चित गरिदिएको छ। किशोर किशोरीहरूको उमेर त त्यो गर्भधारण गर्ने उमेर त होइन नि, होइन। तर तपाईँहरू के भन्छन्, यो उमेरमा गर्भधारण हामीले स्वास्थ्यको हिसाबमा उसको शारीरिक र मानसिक अवस्थाको हिसाबमा यो उमेर चाहिँ गर्भधारण गर्ने उमेर होइन। किशोर किशोरी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हामी 10 देखि 19 वर्षको उमेरलाई चाहिँ हामी किशोर किशोरी भन्छौँ। र किशोर किशोरीलाई पनि 2 चरणमा बाँड्न सकिन्छ। एउटा अर्ली भनेर र अर्को चाहिँ अलि पछाडिको, हामी 10 देखि 14 भन्छौँ भने 14 देखि 19 भनेर हामी डिभाइड गर्न सक्छौँ, लेट एडोलेसेन्ट भनेर पनि, होइन। अब त्यो बिचमा चाहिँ हामीले भन्दै पनि अब यो होइन, तर उनीहरूको हामीले चाहन्छौँ कि यो गर्भधारण विषय, तर हामीले पनि चाहन्छौँ किशोर किशोरले पनि आखिर आफै जानेर धकलिएर जाने त होइन। त्यो अवस्थामा उनीहरूको शारीरिक र मानसिक चेन्ज यतिखेर चाहिँ हर्मोनल चेन्ज, शरीरमा एक किसिमको उनीहरूको हर्मोन रिलिज भएको हुन्छ। उनीहरू त्यो हर्मोनको कारणले गर्दाखेरि उनीहरू हर्लक्क बढ्ने, ठुलो हुने, होइन, शारीरिक चेन्ज पनि हुने, र त्यही शारीरिक चेन्ज सँगसँगै मानसिक चेन्जहरू आउने। मानसिक चेन्जहरूमा उनीहरूलाई कस्तो हुन्छ भने क्युरियोसिटी, होइन, मानसिक क्युरियोसिटी डेभलप, त्यो हर्मोनलले गर्दा के होला। उनीहरू फेरि कस्तो भने यो स्टेज कस्तो भने सेक्सुअलिटी चेन्ज पनि हुने बेला हो। बाल्य अवस्था र वयस्क अवस्थाको बिचको एउटा पिरियडलाई हामी किशोर अवस्था भन्छ। यही बेलामा धेरै ट्रान्जिसनहरू हुन्छ, धेरै परिवर्तन हुन्छ भने नि मैले, शारीरिक परिवर्तन हुन्छ, मानसिक परिवर्तन हुन्छ। र मानसिक परिवर्तन हुँदाखेरि उसले आफ्नो भनौँ न बच्चा समयदेखि अब वयस्कमा जाने बेलामा उसका भएका मानसिक परिवर्तनको कारणले गर्दा उसमा क्युरियोसिटी डेभलप हुन्छ हर्मोनल चेन्जले गर्दाखेरि। अनि ऊ चाहिँ अब एकदम इन्डिपेन्डेन्ट भने म त एकदम आफैमा पनि सशक्त छु भन्ने खालको धारणाको विकास गर्छ, होइन। त्यो विकास गर्ने क्रममा
कहिलेकाहीँ रिस्की बिहेभियर अब त्यो अनि उसलाई विभिन्न किसिमका उसका एबिलिटिजहरू होइन उसलाई उसका गर्ने चाहनाहरू आउँछन् त्यसलाई चाहिँ टेस्ट गर्छ त्यतिखेर यो समयमा धेरै जसो किशोर किशोरीहरूले टेस्ट गर्छ क्या त्यो एबिलिटी हो त्यो नै रिस्की बिहेभियर हुनसक्छ यदि उनीहरूसँग सही किसिमले सूचना को पहुँच भएन उनीहरूले त्यो बारेमा जानकार भएन भने त्यो एबिलिटिजलाई टेस्ट गर्ने क्रममा उनीहरूले जोखिम व्यवहारहरू पनि गर्न सक्छन् जस्तो कविता म्याडम यो उमेर चाहिँ जुन तपाईँले शरीर विकास भएसँगै यो सेक्सुअल रिलेसनको कुराहरू पनि कस्तो हुँदो रहेछ होइन अब त्यो यौन सम्बन्ध राख्दाखेरि कस्तो हुँदो रहेछ भन्ने खालको क्युरियोसिटी पनि बढ्ने त्यसले गर्दाखेरि कहिलेकाहीँ अब त्यो नचाहँदै अथवा त्यो खालको अवस्था बनेर उहाँहरूको त्यो यौन क्रियाकलाप हुनसक्छ त्यो अवस्थामा पनि जस्तो यो यौन क्रियाकलाप हुने बित्तिकै गर्भ रहन्छ त भन्ने एक खालको त्यो पनि हुन्छ होइन अथवा त्यसको योजनाबद्ध ढङ्गले त्यसलाई निरोध गर्न सक्ने खालको अवस्था हुन्छ कि हुँदैन हुन्छ हामीसँग चाहिँ यौन सम्पर्क हुने बित्तिकै गर्भ रहन सक्छ होइन रहन्छ त भन्नु भन्दा गर्भ रहन सक्छ होइन अनि त्यस कारणले गर्दाखेरि यौन सम्पर्क यदि उसँग त्यो खालको समय भयो भने उसले हामीले अब उसको अधिकारको कुरा छ ऊ कसैसँग अथवा उसले छिटै बिहा गर्यो होइन अब अहिले त मागी बिहा मात्र होइन भागी बिहाको प्रचलन पनि किशोर किशोरीमा अत्याधिक बढिरहेको छ उनीहरूले चाहिँ आफ्नो राम्रोसँग शारीरिक र मानसिक विकास नभइकन त्यो डिसिजन गर्ने क्यापासिटी नभइकन उनीहरू चाहिँ लहीमा पनि अब इम्याच्योर डिसिजनहरू गर्ने ट्रेनहरू बढ्दै गएको छ त्यस्तो क्रममा चाहिँ हामीले के भन्न सक्छौँ भने तिमीले ल बिहे त गरिहाल्यौ भने पनि तिमीले चाहिँ असुरक्षित यौन सम्पर्कबाट हुन सक्ने गर्भधारणलाई चाहिँ रोक्न सक्छौ भनेको तिमीले चाहिँ आफ्नो एक त ढिलो बिहा गर भन्ने हिसाबमा तिमीसँग त्यो लेभलको म्याच्युरिटी आएको छैन होइन तिम्रो पढाइ पुरा गर्नु छ तिमीले चाहिँ त्यो उमेर पार गर्नु छ अनि त्यसपछिका चरणहरू हुन् भनेर हामीले एउटा सिकाउन सक्नुपर्छ र यदि गरिहाल्छ भने पनि हामीले अथवा त्यो सम्बन्धमा उ गर्छ भने पहिले नै हामीले के सर्च गर्नुपर्छ भने तिमी यदि यौन सम्पर्कमा गयो भने तिम्रो चाहिँ असुरक्षित तिम्रो चाहिँ गर्व रहन सक्छ त्यसले चाहिँ तिमीलाई अरू समस्या तिमी चाहिँ शारीरिक र मानसिक रूपमा मेच्योर नभइकन तिम्रो गर्व रह्यो भने तिमी त्यससँग अरू महिलाका अरू समस्याहरूसँग जोडिन सक्छ महिला मात्र होइन पुरुष पनि आउँछ किन भन्दा जिम्मेवारी बढ्यो नि त होइन त्यस कारणले गर्दाखेरि दुवैलाई हामीले लक्षित गरेर त्यसलाई चाहिँ हामीले त्यस्ता खालका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्न आवश्यक छ नेपालको कानुनमा पनि के लेखेको 20 वर्ष बिहे पारे नै बिहेबारी भनेर लेखाएको छ भनेपछि प्रत्येक किशोर किशोरीले के सम्झिनु पर्यो भने 20 वर्षपछि मात्रै बिहेबारीको कुरा हामीले सोच्नुपर्छ भनेर सम्झिनु पर्यो त्योभन्दा अगाडि यदि ऊ प्रेम सम्बन्धमा छ अथवा होइन भयो त्यस्तो अवस्था सकेसम्म नआउला आइहाल्यो भने पनि उसले के थाहा पाउनुपर्छ भने गर्भनिरोधकका साधन थाहा पाउनुपर्छ हामीसँग गर्भनिरोधक साधन जस्तो पुरुषले प्रयोग गर्ने कन्डम छ होइन महिलाले प्रयोग गर्ने पिल्स छ होइन यो चाहिँ छोटो समयको भयो त्यसै गरी डिपो छ 3 महिने सुई होइन अब आइसिडी इम्प्लान्ट 5 वर्ष हामी इम्प्लान्टको कुरा गर्न सक्छौँ होइन 12 वर्ष आइसिडीको कुरा 10-12 वर्षको लागि चाहिँ हामी आइसिडीको कुरा गर्न सक्छौँ यस्ता हामीसँग साधनहरू उपलब्ध छन् नि त त्यसको प्रयोग गर्नु पर्यो अर्को मैले अझ एडोलेसेन्टहरूलाई त्यस्ता साधनहरू प्रयोग गर्न त्यो उमेर समूहलाई त्यसले कुनै असर गर्दैन त्यो समूहले पनि यसलाई प्रयोग गर्न सक्छन् किन भन्दाखेरि यदि त्यो साधन प्रयोग गरेन भने अनिश्चित गर्भ रहेर त्यसले गर्भपतनको सेवामा जानु पर्यो कि उसले बच्चा जन्माउनु पर्यो अब अहिले डेटाले पनि के देखाएको छन् जति पनि मातृमृत्यु दर हुन्छ त्यसको धन्नै ठुलै सङ्ख्यामा चाहिँ एडोलेसेन्टको टाइममा हुन्छ भनेको छ भनेको किशोर किशोरीको समयमै किशोरी अवस्थामै बढी आमाहरू मर्नेछन् त्यो कन्सिक्वेन्सेसलाई रोक्नलाई त हामीले गर्भनिरोधक साधन प्रयोग गर्नु उत्तम हुन्छ होइन अब एउटा के छ भ्रम भने अब अनम्यारिडहरूले गर्भनिरोधकको साधन प्रयोग गर्यो भने उनीहरूलाई भोलिपर्सि अरू समस्या हुन सक्यो भनौँ न विभिन्न किसिमका समस्याहरू आउन सक्छ भन्ने खालको भ्रमहरू पनि छन् तर अहिले चाहिँ कुनै पनि स्टडीले चाहिँ त्यो साधन प्रयोग गरेर अब केही सामान्य किसिमका असरहरू बाहेक अब हर्मोनल मेथडको प्रयोग गर्दाखेरि भएका केही सामान्य असरहरू त्यो भनेका ठुला होइनन् त्यसबाट जसरी अब असुरक्षित यौन सम्पर्कबाट हुन सक्ने गर्भधारण पछिका अरू क्रियाकलापहरूमा चाहिँ जति रिस्क हुन्छ नि यो त एउटा एकदम प्रिभेन्टिभ हो अब के भनेको छ पर्याय त्यो गर्भनिरोधक त्यस्ता चक्कीहरू खाँदाखेरि होइन त्यसले चाहिँ भोलि असर गर्छ पाठेघरमा पनि असर गर्छ भोलि ऊ चाहिँ आमा बन्न सक्दैन भन्ने खालका पनि यो भ्रम हो हरेक गर्भनिरोधकको साधनले प्रयोग गर्न छोडेपछि त्यसले चाहिँ फर्टिलिटीलाई चाहिँ रिटर्न गर्छ भनेको उसले चाहिँ गर्भनिरोध गर्नलाई प्रयोग गरेको थियो प्रयोग गरेको केही समयपछि उसको फेरि रिटर्न हुन्छ जस्तो किशोर किशोरी अवस्थामा नचाहँदै गर्भ रह्यो भने चाहिँ
त्यसले ल्याउने जटिलता समस्याहरू के हुन् अलि बुदागत रूपमा ल अब एउटा मैले असुरक्षित यौन सम्पर्क कुरा गरेँ ल भइहाल्यो भने पनि हामीसँग 5 दिनभित्र असुरक्षित यौन सम्पर्क भएको 5 दिनभित्र हामीसँग अर्को आकस्मिक गर्भनिरोधक चक्की भन्ने छ त्यसलाई पनि प्रयोग गरेर उसले आफ्नो गर्भलाई चाहिँ रोक्न सक्छ भइसकेपछि पनि यौन सम्पर्क भइसक्यो तर त्यसपछि पनि उसले सकेन भने त्यसपछिको हाम्रो अर्को भनेको सुरक्षित गर्भपतन सेवा छ हैन 12 हप्ताभित्र महिलाले आफैले चाहेर गएर सेवा लिन सक्छ हैन अब यसका पनि अरू त्यसभन्दा माथिको लिन पर्यो भने पनि त्यो अनुसारको हाम्रो कानुनले दिएको अधिकारहरूलाई प्रयोग गरेर उसले लिन सक्छ भने अब त्यो चाहिँ एउटा सुरक्षित हिसाबमा गयो भने त्यो सेवा लिन सक्छ तर अब यहाँ के हुन्छ भने ऊ गर्भ रह्यो उसको उसलाई मानसिक तनाव सुरु हुन्छ हैन सामाजिक हिसाबमा पनि बहिष्कार हुन्छ भनेर ऊ के गर्छ भन्दाखेरि सुरक्षित गर्भपतनमा जाँदैन ऊ असुरक्षितमा जान सक्छ हैन एउटा चाहिँ ऊ आफैमा मेन्टल्ली प्रब्लम भएर सुसाइडमा जान सक्छ धेरै कन्सिक्वेन्सेसहरू त्यस्तो देखिया छ अर्को चाहिँ सेवासँग पहुँच नभएर डरले अब के गर्छ भने सुसाइडमा गएन भने पनि उसले सेवा लिन खोज्छ सेवा लिँदाखेरि कहाँ जान्छ असुरक्षितमा जान्छ क्या भनेको सरकारले तालिम प्राप्त गरेका सूचीकृत गरेका स्वास्थ्य संस्थाहरू छन् हैन त्यो सेवा त्यहाँ नलिएर उनीहरू असुरक्षिततिर जान्छन् असुरक्षित जानु भनेको त अब त्यसले चाहिँ निम्त्याउने कन्सिक्वेन्सेस भनेको त अब जानै जान पनि सक्छ हैन अरू किसिमका विभिन्न किसिमका समस्याहरू हुन सक्छन् अब त्यो पनि अब ल उसले असुरक्षित के सुरक्षित गर्भपतन सेवा पनि लिएन भने ल उसले बच्चै जन्मायो भने ल ठिक छ भने एउटा उसलाई फिजिकल्ली पनि के भयो त भन्दाखेरि उसको त्यो लेभलको म्याच्युरिटी नै थिएन हैन अब फिजिकल्ली पनि ऊ फिट छैन इमोसनल्ली पनि मानसिक रूपमा पनि ऊ तयार छैन बच्चाको रेखदेख हेरचाह हैन यो सबै कुराले गर्दाखेरि उसको के भन्दा मानसिक अवस्थामा पनि उसलाई यसले असर गर्छ अर्को सँगसँगै यो किशोर किशोरीमा अलि चाँडै समयभन्दा अगाडिदेखि त्यो खालको यौन सम्बन्धहरू रह्यो भने र एक वा धेरैसँग अथवा त्यो असुरक्षित खालको जस्तो भोलि गर्भपतन गर्ने अथवा बच्चा रहने नरहने एउटा फरक पाटो हो तर उसको त्यो सँगसँगै धेरैसँग चाहिँ यौन सम्पर्क भयो त्यो खालको भयो भनेदेखि एकभन्दा बढीसँग त्यस्तो भयो भने उसलाई के असर पर्छ अब उसको एकभन्दा बढीसँग भयो तर उसले अब जस्तो हुँदैछ नि एउटैसँग पनि अब पार्टनर उसको चाहिँ मल्टिपल पार्टनरमा छ भने त एकै सम्पर्कमा पनि उसको एचआइभी एसटिडीका रोगहरूको कुराहरू पनि आउन सक्छन् यो तपाईँले एचआइभी भन्नुभयो एउटा एचआइभी शब्द छ अर्को एड्स भन्ने छ यो एउटै हो कि फरक हो अब एचआइभी चाहिँ एउटा भाइरस हो हैन भाइरस जब शरीरमा पुग्छ त्यसपछि उसलाई चाहिँ एचआइभी लाग्छ भनौँ न एचआइभी उसकोमा भयो हैन तर त्यो एचआइभी हुँदैमा मान्छे मर्छ भन्ने डर पनि छ क्या फेरि त्यो छैन मान्छे एचआइभी भएका मान्छेहरू पनि वर्षौँ बाँचेका छन् अहिलेको सिचुएसनमा अब मेडिकल टेक्नोलोजीले विभिन्न किसिमका औषधिहरू पत्ता लगाएर उसको जीवनलाई चाहिँ फेरि नर्मल व्यक्ति जस्तै उसले व्यापन गर्न सक्छ तर एड्सै डेभलप भनेको के हो भने जब भाइरसले चाहिँ भित्रभित्र उसको प्रतिरोधात्मक शक्तिहरू घटाउँदै जान्छ त्यसपछि उसलाई चाहिँ एक किसिमको अलि समस्याग्रस्त अलिकति रोगले च्यापेको अवस्था जस्तो भयो भने त्यो अवस्थालाई चाहिँ हामी एड्स भन्छौँ तपाईँ चाहिँ परिवार कल्याण महाशाखामा पनि हुनुहुन्छ जुन चाहिँ अब यो विषयमा नेपाल सरकारको आधिकारिक र महत्त्वपूर्ण निकाय पनि हो यही विषयमा काम पनि गर्छ किशोर किशोरीहरूलाई यस्ता खालका समस्याहरू भए अथवा कुनै कुरा परिवार समाज साथीभाइसँग पनि सेयर गर्न सक्दैन भने त्यसो सेयर गर्ने कतै म चाहिँ मेरो सूचनाको कुराहरू पनि हुन्छ नामको पहिचानको कुरा पनि होला त्यो गोप्य राखेर उसले कुनै सेवा लिने त्यस्ता ठाउँहरू छन् हाम्रा संयन्त्रहरू छन् हाम्रो प्रत्येक स्वास्थ्य संस्थाहरू किशोर किशोरी मैत्री स्वास्थ्य संस्था हुन् अब त्यसमा कुनै अब हाम्रो 77वटै जिल्लामा किशोर किशोरी मैत्री भनेर दुईटा किशोर किशोरीको चित्र भएको लोगो जान्छ हैन त्यो लोगो एउटा किशोर किशोरी मैत्री लोगो नै छ हाम्रो हैन त्यो लोगो भएको किशोर किशोरी मैत्री स्वास्थ्य सेवा भनेर लोगो छ भने त्यहाँनिर चाहिँ अब किशोर किशोरी मैत्री भन्ने बित्तिकै दुईटा कुरा हुन्छ एउटा चाहिँ उसको कुरालाई गोपनीयता र अनि अर्को कुरा बायस नगरिकन उसलाई चाहिँ कुनै किसिमको तिमी अहिले 15 वर्षको अथवा 16 वर्षको नानी भएर तिमी चाहिँ फ्यामिली प्लानिङको सेवा लिन आउने भन्ने किसिमको जुन के भन्छ नि नेगेटिभ कुराहरू नभनिकन उसलाई एकदम सकारात्मक तरिकाले सेवा दिने
भयो भने चाहिँ किशोर किशोरी मैत्री सेवा भनिन्छ होइन। उनीहरूको कुरालाई चाहिँ उनीहरूको भावनालाई भनेको उनीहरूको यो उमेरमा हुने परिवर्तनहरूको चेन्जेसहरूलाई चाहिँ एक्सेप्ट गरेर यदि स्वास्थ्य कर्मीले सेवा दिन्छ भने त्यसलाई हामी किशोर किशोरी मैत्री सेवा भन्छ। किशोर किशोरी मैत्री सेवा दिनुहोस्। प्रत्येक स्वास्थ्य संस्थाले हामीले चाहिँ अब 77वटा जिल्लामै यो एक्सपान्सन छ। अब अनि अर्को कुरा चाहिँ अब गएपछि सेवा गोप्य नै राखिन्छ, त्यसलाई केही गरिँदैन। अब हामीले कुनै बायस गर्दैनौँ। त्यहाँ त्यो एउटा महिला 20 वर्ष पारीको आओस् अथवा 19 वर्ष मुनिको किशोरी आओस् अथवा एउटा किशोर चाहिँ 19 वर्ष मुनि आओस्, कुनै बायस नभइकन सेवा प्रदान गरिन्छ। तर उनीहरू मेरो इन्फर्मेसन लिक हुन्छ कि मलाई चाहिँ सेवा भोलि मेरो भएको कुराहरूलाई चाहिँ बाहिर आउँछ कि मिडियामा आउँछ कि अथवा यो भन्छ, त्यो डरले अहिले सेवा एक्सेस गरेको छैन नि त। त्यस कारणले त म सम्पूर्ण किशोर किशोरीलाई यो कार्यक्रम मार्फत पनि तपाईँलाई जे जस्तो समस्या छ, स्वास्थ्य सेवा केही चाहियो, परामर्श चाहियो, जानकारी चाहियो, सूचना चाहियो अथवा चाहियो भने स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोस्, उहाँहरूले तपाईँलाई दिनुहुन्छ। सँगसँगै तपाईँलाई एकदमै कुरा गर्नमा विभिन्न मिडियाहरूबाट पनि कार्यक्रमहरू सञ्चालन भएका छन्। त्यस्तै गरी हटलाइन सर्भिसहरू पनि छन्, त्यहाँ पनि तपाईँहरू आफ्नो कुराहरू आफ्नो समस्या टेलिफोन गरेर पनि राख्न सक्नुहुन्छ, पहिचान खोल्नु पर्दैन होइन। हामीसँग विभिन्न संस्था के अरे जस्तो अब NHICC हाम्रो चाहिँ राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना केन्द्र मार्फत चाहिँ हामीले चाहिँ हटलाइन सर्भिसहरू पनि एक्सपान्सन गरेका छौँ। त्यहाँबाट पनि तपाईँहरू सूचना लिन सक्नुहुन्छ होइन। अनि अरू चाहिँ जस्तो अब खुलदुली.com भनेर कार्यक्रमहरू पनि छन्, त्यहाँ पनि आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ। त्यहाँबाट पनि जानकारीहरू लिन सक्नुहुन्छ होइन। हामी त किशोर किशोरीलाई सकेसम्म कसरी उहाँहरू चाहिँ सुसूचित हुने, अब व्यवहार गर्नु हाम्रो भनाइ होइन, तर तपाईँले चाहिँ जोखिम व्यवहार गर्नुहोस् भन्ने हाम्रो उद्देश्य होइन। तर तपाईँहरू जोखिम व्यवहारमा जानुभयो भने कसरी सुरक्षित हुने भनेर भयो। जानुभन्दा अगाडि तपाईँले कसरी कस्ता अप्नाएर तपाईँको आफ्नो व्यवहारलाई चाहिँ सुरक्षित बनाउन सक्नुहुन्छ भन्ने कुरा पनि हो। प्रजनन स्वास्थ्यको विषय प्रजनन अधिकार जसरी अरूको अधिकार हो, किशोर किशोरीको पनि त्यत्तिकै अधिकार हो। त्यसलाई चाहिँ तपाईँहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ स्वास्थ्य संस्थाले पनि दिन तयार छ। होइन राज्यले पनि विभिन्न किसिमका ऐनहरू मार्फत तपाईँको अधिकारलाई सुनिश्चित गरेको छ। तपाईँहरू सुसूचित हुनु, पहिलो तपाईँहरू सुसूचित हुनुहोस्, जानकार हुनुहोस् तपाईँको आफ्नो अवस्था बारेमा। अब तपाईँको अवस्थामा हुन सक्ने रिस्कहरूको बारेमा तपाईँ जानकार हुनुहोस्। त्यसलाई चाहिँ सही व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा जानकार हुनुहोस्। र यदि तपाईँको रिस्कमै गइहाल्नुभयो भने पनि त्यसलाई चाहिँ सेवा कसरी लिएर त्यसलाई पनि कम गर्न सकिन्छ होइन। जस्तो अब तपाईँले अरू सेवाहरू त्यसपछिका सेवा पनि हुन सक्छन्, ती सेवाहरू लिएर तपाईँ फेरि पुनः सुरक्षित हुन सक्नुहुन्छ। त्यसलाई पनि जानकारी लिनुहोस्, त्यो सेवा प्रयोग गर्नुहोस् भन्न चाहन्छु म। दर्शकवृन्द, आजको अतिथिको भनाइ कस्तो लाग्यो? तपाईँ किशोर किशोरीका मनभित्र गुम्सिएका भावना, समस्या, प्रश्न, गुनासा सबै सम्बोधन गर्दै मन हल्का र जीवन व्यवस्थित बनाउने यो कार्यक्रम कुरा किशोर किशोरीकाको फेसबुक, ट्विटर, इन्स्टाग्राम र इमेलमा तपाईँहरूले सोध्नु भएको प्रश्न र ती प्रश्नको सम्बन्धित ठाउँबाट जवाफ पनि लिएर आएका छौँ। किशोरावस्थामा यौनिक र प्रजनन स्वास्थ्यलाई किन जोड दिनुपर्छ? यौनिक तथा प्रजनन स्वास्थ्य सम्बन्धी धेरै समस्याहरू किशोरावस्थामा नै सामना गर्नुपर्ने हुन्छ। उदाहरणका लागि शारीरिक, भावनात्मक, यौनिक तथा सामाजिक परिवर्तनहरूबाट उत्पन्न हुने समस्या, विवाहपूर्व यौनिक सम्बन्धका समस्या, चाँडो विवाह, कम उमेरमा गर्भधारण, यौन सङ्क्रमण र HIV सङ्क्रमणका समस्या यही अवस्थामा हुने गर्छ। यो अवस्थामा उचित ज्ञान पाउन सकेमा तथा सिप सिक्न पाएमा यस्ता समस्यालाई सामान्य रूपमा सामना गर्न सक्छौँ। त्यसैले यो अवस्थामा यौनिक तथा प्रजनन स्वास्थ्य शिक्षामा जोड दिनु परेको हो। कम उमेरमा गर्भधारण गर्दा कुन कुन समस्याहरू देखा पर्न सक्छ? कम उमेरमा गर्भधारण गर्दा थुप्रै स्वास्थ्यका जोखिम हुन्छन्। कम उमेरमा गर्भधारण गर्दा शारीरिक रूपमा राम्ररी परिपक्व नभइसकेको हुँदा कम तौलको शिशु जन्मिने, गर्भपात हुने, रक्त अल्पता हुने, आमा र शिशुको मृत्यु समेत हुने हुन्छ। यी बाहेक आमा बन्न तयार नभएको स्थितिमा आर्थिक रूपमा सबल पनि नभएको कारण शिशु र आफूलाई सन्तुलित भोजनको व्यवस्था समेत गर्न गाह्रो हुन्छ, जसले गर्दा कुपोषण हुन्छ। यौन प्रसारित सङ्क्रमण र HIV को जोखिमलाई कसरी पहिचान गर्न सकिन्छ र कसरी न्यूनीकरण गर्न सकिन्छ?
स्वास्थ्य परीक्षणबाट मात्र हामीले संक्रमण भए नभएको थाहा पाउन सक्छौँ। मानिसलाई संक्रमित व्यक्तिसँगको असुरक्षित यौन सम्पर्कले गर्दा यौन प्रसारित संक्रमण र एचआईभी हुन्छ। यौन प्रसारित संक्रमण जस्तै क्लामाइडिया, सुजाक, भिरिङ्गी र एचआईभीबाट पनि जोगिन सक्छौँ र संक्रमित भइहालेमा उपचार र व्यवस्थापन गर्न सकिन्छ। यौनिक स्वास्थ्य सेवा प्रदायकले एचआईभी परीक्षण, उपचार, कन्डम वितरणको व्यवस्था र संक्रमितलाई आवश्यक सहयोग गर्दछ। तपाईहरूलाई पनि यौन र प्रजनन स्वास्थ्यका बारेमा वा आज हामीले प्रस्तुत गरेको विषयमा केही थप बुझ्न मन लाग्यो भने हाम्रो इमेल वा सामाजिक सञ्जालमा सोध्न सक्नुहुनेछ। तपाईँको परिचयलाई गोप्य राखिनेछ। तपाईँले बृहत यौनिकता शिक्षा सम्बन्धी थप बुझ्न नेपाल परिवार नियोजन सङ्घको निशुल्क हेल्पलाइन नम्बर 1660 01 45 000 मा सम्पर्क राख्न सक्नुहुनेछ। जाँदा जाँदै तपाईँका प्रिय सेलिब्रिटीले दिनुभएको सन्देश छोड्दै म करिश्मा कार्कीसहित सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते। यौन सम्पर्क तथा यौन जन्य गतिविधिबाट हुने संक्रमणलाई यौन प्रसारित संक्रमण भनिन्छ। क्लामाइडिया, सुजाक, भिरिङ्गी र एचआईभी आदि यसका उदाहरण हुन्। संक्रमित व्यक्तिसँग असुरक्षित यौन सम्पर्कबाट, संक्रमित रगतबाट, संक्रमित सुई धेरै व्यक्तिले प्रयोग गरेमा र संक्रमित आमाबाट बच्चालाई एचआईभी सर्न सक्छ। स्वास्थ्य परीक्षणबाट मात्र हामीले संक्रमण भए नभएको थाहा पाउन सक्छौँ। यौन प्रसारित संक्रमण भइहालेमा समयमै उपचार र व्यवस्थापन गर्न सकेमा यसको जोखिमबाट बच्न सकिन्छ र एचआईभी संक्रमितहरूलाई उचित हेरचाह, सम्मान र सहयोग मिलेको खण्डमा उनीहरू धेरै समयसम्म बिना भेदभाव उत्पादनशील जीवन जिउन सक्छन्।